यौना 15 वर्ष पुग्यो भनेको होइन, तर 15 यौना 15 हामी पठाउँछौँ। सो हामी त्यहाँबाट एकवटा बताउन सक्छौँ। अच्छा त्यो छोडिदिनुहोस्, यौना 15 छोडिदिनुहोस्। कलसी 3 पढौँ, कलसी 3 को 3 पढौँ अनि 3 को 12, 13 र 14 हामी पढौँ ल। 3 को 12, 13 अनि 14 पढौँ। पाउनुभयो तपाईँले? फिलिपीको बाद कलेसी आउँछ। ओके सुन्नुहोस्, पाउनु भएन भने सुन्नुहोस्। ओके सो कलसी 3 को 12 देखिको लिएर 14 सम्म। यसकारण परमेश्वरका चुनिएकाहरू, हामी तपाईहरुको हौ, हामी परमेश्वरका सेलेक्टेड चुनिएकाहरू, संसारबाट चुनिएर परमेश्वरले आफ्नो स्वर्गीय राज्यमा अनि उहाँको परिवारमा, यसकारण चुनिएकाहरू भन्ने छैन, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूको करुणा, पवित्र र प्रिय भएर तिमीहरूले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। परमेश्वरले हामीलाई कुन चाहिँ कुराको वस्त्र लगाउनु भन्दैछ उहाँले। हामी हिजो अस्ति मात्रै एउटा डिभोसनमा सुन्यौँ होइन, हामी शरीर जुन चाहिँ माटोमा भएरै जानेछ अनि आत्मा चाहिँ परमेश्वरमा जानेछ। अनि परमेश्वरले हामीलाई आत्मामा कुन चाहिँ चरित्र बनेको, कुन चाहिँ प्रकारको ड्रेसअप लगाएको चाहनुहुँदैछ र चाहिँ के भन्दैछ हेर्नुहोस् त, के गर्नु अरे, हामी चुनेकाहरूले कस्तो प्रकारको वस्त्र लगाउनु अरे, लुगा लगाउनु अरे, पवित्रताको होइन, प्रियहरू, करुणाको, भनौँ त सबैजना एकछिनमा, करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर होइन। कुन चाहिँ प्रकारको वस्त्र लगाउनु भन्दैछ, एकदमै भिन्नै, जुन चाहिँ वस्त्र हामी बाहिरबाट देख्दैनौँ पनि, यस्तो प्रकारको लुगा लगाउनु भन्दैछ, यस्तो प्रकारको चरित्र तिमीहरूको बनाऊ भन्दैछ, जुन चाहिँ कुरा हामी बाहिरबाट देख्नै सक्दैन तर भित्रबाट बाहिर हामी त्यो निक्लिन्छ होइन। एउटाले अर्कोलाई सहने गर, एउटाले अर्कोलाई के गर, सहने गर। कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर। सहने चरित्र प्रभुले बनेको उहाँ चाहनुहुँदो रहेछ होइन, क्षमा गर्ने चरित्र बनेको उहाँले चाहनुहुँदो रहेछ। जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभयो त्यसरी नै तिमीहरूले पनि क्षमा गर्नुपर्छ। अब 14 मा, यी सबैभन्दा बढी बरु प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा के गर्छ, एकतामा एकसाथ बाँड्दछ। मतलब यी सबै कुराहरू जुन चाहिँ चरित्रहरू अहिले हामी पढ्यौँ, सबै कुरोमा चाहिँ के भयो, के धारण गरेको चाहनुहुन्छ परमेश्वरले, हामीलाई प्रेम धारण गरेको चाहनुहुन्छ। अनि यी प्रेमले नै के गराउँछ भन्दाखेरि सबै कुरोलाई समेट्छ, सबै कुरोलाई के गर्छ, एउटा डल्लो बनाउँछ। अनि प्रभुको त्यो चरित्र भन्नुको अर्थ चाहिँ विश्वासीहरूलाई परमेश्वरले उहाँको चरित्रमा, उहाँको व्यवहारमा, उहाँको स्वरूपमा बढेको चाहनुहुन्छ, न कि संसारको होइन, वर्ल्डली थट्स र माइन्डसेटमा होइन, तर परमेश्वरले हामीलाई उहाँको चरित्रमा बढेको चाहनुहुन्छ। ओके, आउनुहोस् परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, यो वचनले तपाईँले अभिषेक गर्नुभएको छ, येशू ख्रीष्टको नाममा आमेन। बस्नु सक्नुहुन्छ तपाईँहरू। हामीलाई एउटा प्रश्न हुन्छ जहिले पनि है, कस्तो प्रश्न हुन्छ, के म इसाई हो है, म इसाई हो, यति धेरै रिसाउँछु, कहिलेकाहीँ चर्च आउनु सक्दिनँ होइन, कहिलेकाहीँ प्रार्थना गर्नु भन्दा पनि बिर्सी पठाउँछु, के म इसाई हो? यत्रो पास्टर अगुवाहरूले बाइबल क्लास गर्नु भन्दा पनि गर्नु पाउँदिनँ, सायद म भित्रबाट विश्वासी होइन, म क्रिस्चियन होइन होइन, यत्रो समयदेखि म सङ्गतिमा आउनु पाएको छुइनँ, या त होइन, हामीलाई विभिन्न प्रकारको प्रश्न हुनसक्छ कि म बाइबल पढ्दिनँ त्यसले गर्दा म क्रिस्चियन होइन। एकछिन सुन्नु है, म बाइबल पढ्दिनँ त्यसले गर्दा क्रिस्चियन होइन, म कहिलेकाहीँ चुकी पठाउँछु, म त्यसले गर्दा सायद म राम्रो क्रिस्चियन होइन, म भेटिदिनु पाउँदिनँ त्यसले गर्दा क्रिस्चियन होइन। अनि कहिलेकाहीँ परमेश्वरको कामको लागि केही कुरो गर्नुपर्छ होइन, त्यति बेलाको समयमा पनि म सहभागी हुन सक्दिनँ, सायद म क्रिस्चियन होइन। प्रभु यो के हो?
किन चाहिँ मेरो जीवन यस्तो भएको छ हैन। अनि जुन चाहिँ कुरो चर्चमा मैले गर्नुपर्ने सहभागी हुनुपर्ने त्यो कुरो चर्चमा हैन म त्यसमा सहभागी हुन पाएको छु। सायद म राम्रो क्रिस्चियन होइन। के चाहिँ गर्न सक्छु म जसले द्वारा चाहिँ म एउटा असल क्रिस्चियन बन्न सक्छु। सबैको चाहना छ कि छैन त्यो कुरो? आफ्नो त चाहना नहुनेहरू सबैको चाहना छ हैन कि म असल एउटा क्रिस्चियन र इसाई बनेको सबैको चाहना छ नि त हैन। अनि हामी सबैजनाले विभिन्न प्रकारको क्वेसन प्रभुको सुसमाचार कहिले पनि सुनाउँदिन। ल्या म त क्रिस्चियन होइन, म इसाई होइन रहेछु हैन। ल्या मलाई त प्रार्थनै गर्नु आउँदैन, यत्रो वर्ष भइसक्यो विश्वासी भएको, मैले बप्तिस्मा लिएको, मलाई प्रार्थनै गर्नु आउँदैन। अनि हामीमा यो प्रकारको क्वेसनहरू धेरै हुन्छ। अनि हामी यो पनि गर्छौँ, धेरै प्रार्थना गर्नाले त क्रिस्चियन बनिन्छ कि पनि हुन्छ है फेरि। अघि त गर्दैन भन्दै थियो, अब अर्को हुन्छ। धेरै प्रार्थना गर्नाले इसाई क्रिस्चियन बनिन्छ कि हैन, कि म चर्च रेगुलर आउँदाखेरि पो क्रिस्चियन बनिन्छ कि। अघि त नभएको कुरा हामी याद गऱ्यौँ हैन। अब अहिले भएको कुरा गरौँ। म धेरै बाइबल पढ्नाले पो म इसाई बनिन्छु कि हैन, म एउटा असल विश्वासी बनिन्छु कि मैले असल व्यवहार जब म राख्छु मानिसहरूलाई, व्यक्तिहरूलाई कहिले पनि म ठेस लगाउँदिनँ, गलत कुरो भन्दिनँ, तब म इसाई बनिन्छु, एउटा असल क्रिस्चियन बनिन्छु कि भन्ने धारणा पनि छ हाम्रोमा। बाहिरले हामी यो पनि सोच्छौँ म एउटा नैतिक व्यक्ति भयो भने म राम्रो क्रिस्चियन हुन्छु। नैतिक व्यक्ति भनेको झुट नबोल्ने हैन, नैतिक व्यक्ति भनेको झुट नबोल्ने, अरूलाई तकलिफ हुँदाखेरि सहारा दिने हैन। अनि घरमा कुनै इष्टमित्र आउँदाखेरि एकदमै खानाहरू खिलाएर एकदमै हैन बडो प्रेमको साथमा उनीहरूलाई स्वागत गर्ने, अनि प्रभुको सुसमाचार सुनाउने, बाइबल क्लास गर्ने, बाइबल कलेज पढ्ने, यी सबै कुराहरूले पनि हामीलाई के फिल गराइरहेको छ भन्दाखेरि ए म चाहिँ राम्रो क्रिस्चियन रहेछु हैन। म मेरो डिसिप्लिन लाइफ जब जिउँछु हैन, म मेरो एकदम के भन्नु अनुशासित लाइफ जब म जिउँछु त्यति बेला चाहिँ म क्रिस्चियन बनिन्छु हैन। या त म बिहान उठ्छु, खाना खानुभन्दा म प्रार्थना गर्छु, बाइबल पढ्छु, अनि म साथमा चाहिँ के गर्छु भन्दाखेरि खाना खानुभन्दा अगाडि प्रार्थना गर्छु, दशांश दिन्छु, सबै कुरो गर्छु। त्यसले गर्दा म के हो असल क्रिस्चियन। सोचेको सोच्दैन अघि त नहुँदाखेरि पो होइन कि नगर्दाखेरि पो क्रिस्चियन होइन कि हैन भन्ने कुरो सोच्यौँ, तर गरेर पो क्रिस्चियन हो कि भन्ने कुरो पनि हामी सोचिरहेको छौँ। दुईवटा प्रकारले हामी सोच्छौँ कि हामी इसाई हो कि होइन भनेर। भाइ जब एउटा कुरो भनौँ, खुसी खबर के हो थाहा छ? खुसी खबर भनौँ तपाईँहरूलाई, रेडी हुनुहुन्छ सुन्नु? यो कुनै पनि कुरो काम लाग्दैन। यो कुनै पनि कुरोले हामीलाई एउटा असल इसाई बन्नको निम्ति काम आउँदैन। परमेश्वरले न त हामीलाई हैन हामी न त हामी इसाई जीवन जिउन सक्थ्यौँ, न सक्छौँ, अनि न सक्ने नै छौँ। हामी सक्दैनौँ हामी इसाई जीवन जिउन। अनि न परमेश्वरले तपाईँ र मलाई यसरी जिउनु भनेर भन्नुभएको छ। ला पास्टर तपाईँले त हामीलाई त मन्दिरमा पार्दिनु भन्दा अब कसरी जिउने त्यसो भए इसाई जीवन हैन। सायद अनलाइनमा तपाईँले हेर्दै गर्नु भने तपाईँहरूलाई पनि प्रश्न हुनसक्छ हैन, कसरी जिउने त्यसो भए? अचम्म छ हैन कि प्रभु म प्रार्थना गर्दाखेरि पनि क्रिस्चियन बनिँदैन रहेछु र के भन्दाखेरि बाइबल पढ्नाले प्रार्थना गर्दा पनि क्रिस्चियन नबनिँदो रहेछु, न म बाइबल कलेज गर्दा नै क्रिस्चियन बनिन्छु, कसरी चाहिँ म क्रिस्चियन बन्छु प्रभु भन्ने कुरा हाम्रो प्रश्न हुन्छ। बाइ द वे परमेश्वरले तपाईँ र मलाई हाम्रो कोसिसको द्वारा चाहिँ उहाँले इसाई हामी हुन्छौँ भनेर कहिले पनि भन्नुभएको छैन, तर परमेश्वरले जे क्रुसमा गर्नुभयो त्यसको कारणले गर्दा हामी इसाई र उहाँको परिवारमा एउटा बनेको छौँ। फरक छ धेरै कुरो। हामीमा यो धारणा धेरैजनाको छन्, म 15 वर्ष 5 वर्ष 10 वर्ष 15 20 25 वर्षदेखि म इसाई, म जन्मैदेखिको इसाई हो र मैले नैतिक जीवन जिउँ भने, मैले राम्रो मान्छेलाई कसैलाई हर्ट गरिनँ भने, उसलाई कष्ट गरिनँ भने म इसाई राम्रो हो भनेर, व्यवस्थित जीवन जिउँ भने, एउटा अनुशासित जीवन जिउँ भने म इसाई हो भन्ने कुरो हामीलाई धेरै प्रकारको यो रङ थट्सहरू छ। तर परमेश्वरले हामी र तपाईँलाई जीवन दिनुभएको कारण के रहेछ आज हामी हेरौँ ल। रेडी हुनुहुन्छ? रेडी हुन्छ? ओके, लेट्स रिड। हामी यौनाको 15 को 1 पढ्नेछ।
साँचो दागको बोट म हुँ। साँचो दागको बोटको अरे म हुँ। कसले भनेछ? कसले भनेछ यहाँनिर भन्नु त? बाइबल कलेज गर्ने नभन्नु जान्ने कसले भनेछ? येशू ख्रीष्ट भन्दै हुनुहुन्छ साँचो दागको बोट चाहिँ म हुँ भने झुटो दागको बोट पनि हुँदो रहेछ होइन? हो कि होइन? जसद्वारा चाहिँ हामीलाई तृप्त यस्तो महसुस हुन्छ कि यस झुटो दागको बोट के हुनसक्छ अहिले भनेको कुराहरू बुझ्दैछ हामी? मिसन क्रिस्चियन छु, म असल क्रिस्चियन हो होइन? म दामी वर्शिप गर्छु, असल क्रिस्चियन हो। म पुलपिटमा उभिएर पास्टर म आफै पनि हुनसक्छ यो कुरो होइन? बेस्ट मेसेज म प्रचार गर्छु, म असल क्रिस्चियन रहेछु न, हुन सक्दैन। भन्नु छ साँचो दागको बोट के हो? म हो। त्यो सत्यबाट होइन, साँचो दागको बोट चाहिँ को हो? म हो। सुन्दैछौँ हामी? र मेरो पिता चाहिँ को हुनुहुन्छ? किसान हुनुहुन्छ। सो माई फादर अनि मेरो पिता चाहिँ को हुनुहुन्छ? उहाँ किसान हुनुहुन्छ। अनि त्यो दागको बोटलाई ध्यान गर्ने भनौँ, दागको बोटमा के हुन्छ भन्नु त? दागको बोटमा के हुन्छ? फल लाग्छ, फुल लाग्छ होइन? त्यसलाई गोडगाड गर्नु पर्यो, पानी हाल्नु पर्यो, सबै कुरो गर्नु पर्यो। अनि पितालाई याद छ त्यो बगैँचालाई मैले राम्रोसँग राख्नुपर्छ, किरा फटेङ्ग्रा लाग्नु हुँदैन होइन? विभिन्न प्रकारको यस्तो घाँसहरू छेउछाउमा उम्रिनु हुँदैन जसले गर्दा दागको बोट बिग्रिन्छ भनेर। अनि उहाँले भन्नुहुन्छ येशू ख्रीष्ट के हुनुहुन्छ अरे? दागको बोट। अब सुनौँ है, सुनौँ है। येशू ख्रीष्ट के हुनुहुन्छ अरे? दागको बोट हुनुहुन्छ। अनि त्यसलाई रखवाला गर्ने, ध्यान राख्ने चाहिँ उहाँ को हुनुहुन्छ अरे? उहाँको परमेश्वर पिता नै हुनुहुन्छ भनेर भन्दैछ होइन? अनि तपाईँ र हामी चाहिँ यो एउटा उहाँ चाहिँ परमेश्वर के हुन्छ? साँचो दागको बोट चाहिँ उहाँ हुनुहुन्छ। अनि कहिलेकाहीँ हाम्रो इसाई जीवन चाहिँ त्यो हाम्रो कार्यको दाग बोटमा हामी कनेक्ट भइरहेको हुन्छ क्या। यहाँ गरिन भन्ने एउटा कुरो, जुन चाहिँ कुरो गर्नुपर्ने गरिन, अनि जुन चाहिँ कुरो नगर्नुपर्ने त्यो कुरो गरिरहेको हुन्छ। अनि साथमा हामी यो कुरो हुन्छ ओके गर्नुपर्ने रहेछ, नगर्नुपर्ने रहेछ, दुईवटा कुरो हुन्छ है। मान्छेले दुईपल्ट प्रकारले पाप गर्छ होइन? एउटा नगर्नुपर्ने कुरो गरेर पाप गर्छ, अनि एउटा गर्नुपर्ने कुरो नगर्दाखेरि पाप गर्छ। दुई प्रकारले गर्छ। त्यसो भए त गर्नुपर्ने कुरो त गरिहाल्नु पर्ने छ, नगर्नुपर्ने कुरो नगरिहाल्नु पर्ने छ। ओके लेट्स डू। म गर्नुपर्ने कुरो गर्छु, अब नगर्नुपर्ने कुरो गर्दिनँ, म इसाई बन्ने है? भाइदेव भन्छ साँचो दागको बोट के हो? येशू ख्रीष्ट हुनुहुन्छ। त्यो कुरोहरूले गर्दाखेरि हामी इसाई बनिन्छौँ भन्ने कुरो होइन, म असल विश्वासी हो भन्ने कुरो होइन। तर यहाँनिर हुन्छ साँचो दाग म येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यसलाई देखरेख गर्ने चाहिँ उहाँको पिता हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जस्तै फल फलाउँदैन। ममा हुने आफूलाई विश्वासी सम्झिने तर असलमा विश्वासी होइन। सुन्नु है, आज तपाईँ र हामीले यो निर्णय गर्न सक्छौँ, न्याय गर्न सक्छौँ, अनि यो विचार गर्न सक्छौँ ममा हुने प्रत्येक हाँगा जस्तै फल फलाउँदैन, उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलाओस् भनी उहाँले छियाल्नुहुन्छ। एकछिन सोचौँ, जब किसानले कुनै बोटमा फल लाग्दैन के गर्छ उसले? छियाल्छ नि होइन? के गर्छ? छियाल्छ ताकि फल आओस् भनेर। अस्ति मात्रै पास्टर यापेटलाई हाम्रो सुनिजीले भने त अलिकति छियाल न माछ के अरे त्यो बोटमा ज्यादा लाग्छ भन्नु नि त होइन? त्यो डल्ले खुर्सानीको बोट अलिक ज्यादा हुर्किन्छ भनेर भन्दै हुनु। अनि हामी यहाँ हेर्छौँ कि ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन, अनि यस्ता हाँगा पनि हुन्छन् जसले फल फलाउनु नचाहने हाँगा पनि हुन्छन्, जसले प्रभु येशू ख्रीष्टलाई विश्वास चाहिँ गरेको छु तर उनीहरूले कहिले पनि खासै हो भने चाहिँ त्यो हाँगा जोडिएको हुँदैन बोटसँग। खालि हामीलाई यो लाग्छ कि म धर्म कर्म गर्दैछु, मैले नगर्नुपर्ने कुरो गरेको छुइनँ, मैले गर्नुपर्ने कुरो गरिरहेको छु, ओहो नगर्नुपर्ने कुरो पनि गरिरहेको छु, गर्ने कुरो पनि नगरिरहेको छु भन्ने कुरो त्यो सोचमा हाम्रो बढ्दैन। तर यहाँ भन्छ यस्ता प्रकारका व्यक्तिहरू पनि हुन्छन् चर्च मण्डलीमा, या त यस्ता विश्वासीहरू हुन्छन् उनीहरूले यो सोच्छ कि मैले सबै कुरो गर्नुपर्ने गरिरहेको छु, नगर्नुपर्ने नगर्छु, म असल विश्वासी। असलमा हो भने त्यो बोटमा त्यो हाँगा जोडिएको हुँदैन। अनि बोटमा हाँगा जोडिएन भने के हुन्छ? के हुन्छ भन्नु त? के हुन्छ?
प्रभुसँग जोडेको भन्नु मतलब चाहिँ येशू ख्रीष्टसँगको व्यक्तिगत जीवन पर्सनल लाइफमा उहाँको जीवनमा बढेर गएको उहाँले चाहनुहुन्छ अनि त्यो हाँगा चाहिँ त्यो बोटसँग टाँसिरहेको उहाँले चाहनुहुन्छ। बुझ्दैछ हामी यहाँसम्म? के कठिनता भएको छैन है, बुझ्नुमा अलिकति अप्ठ्यारो भएको छैन। त बोटमा त्यहाँ बसेको उहाँले चाहनुहुन्छ ताकि हरेक हाँगाले चाहिँ परमेश्वरमा के फलेको चाहनुहुन्छ, उहाँले फल फलाएको चाहनुहुन्छ, पत्ता र टुसाहरू निक्लेको उहाँ चाहनुहुन्छ। अनि टुसा ननिक्लिने हाँगाहरू चाहिँ के हुन्छन् अरे? त्यसको मतलब के हो? किनकि उहाँ असल दागको बोट हुनुहुन्छ है। अनि असल दागकोबाट जब त्यो चोप निक्लिन्छ, त्यो रस बहन्छ, त्यसले फल नफलाउने कुरै आउँदैन। यदि झुटो दागको बोट छ भने चाहिँ साँचो दागको बोट होइन र अरू दागको बोट चाहिँ नियम कानुनको दागको बोट भएन, यहाँ मैले गरेको छुइनँ भने यी कुराको दागको बोटहरू छ, त्यो कुरामा जान्छ भने के हुन्छ भन्दाखेरि परमेश्वर पिताले के गर्छ, त्यसलाई हट्दै छिनेर राख्नुहुन्छ भन्ने पनि यहाँ गर्नुहुन्छ। सुन्दाखेरि अलिकति कठोर लाग्छ, तर परमेश्वरले सिकाउनुहुन्छ। के सिकाउँदैछ है? बढी फल फलोस्। तर परमेश्वरले यो पनि चाहनुहुन्छ यस्ता दागका बोटहरू छन् जसले प्रभु येशू ख्रीष्टलाई साँचो रूपमा उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकारेको छ, आफ्नो जीवन चाहिँ प्रभु येशू ख्रीष्टसँग समर्पण गरेको छ अनि ऊ जोडेर बसेको छ। अनि प्रभुले भन्नुहुन्छ त्यसलाई पनि प्रभुले के गर्नुहुन्छ अरे? छ्याल्नुहुन्छ होइन, छ्याल्नुहुन्छ। अनि धेरै प्रकारको कुराहरू हामीलाई कसरी छ्याल्नुहुन्छ भन्दाखेरि हामीलाई परिस्थितिमा आउन दिएर, परिस्थिति परमेश्वरले ल्याएर उहाँ रमाउनु हुँदैन हाम्रो जीवनमा, तर हामीलाई परिस्थितिबाट भएर जानु दिनुहुन्छ ताकि हामी भित्र के भएको होस्, परमेश्वरको चरित्र र व्यवहार बनेको उहाँले चाहनुहुन्छ। फलै नफलाउने बोटलाई के पानी हालिरहेको हुन्छ तपाईँ र हामी? पास्टर याबे के भन्नुहुन्छ? उहाँले कहिले पनि बोटको उदाहरण एकदम राम्रो दिनुहुन्छ। पास्टर याबे फलै नफलाउने बोटले तपाईँले के गर्नुहुन्छ होला पास्टर? सिम्पल एन्सर होइन। एउटा साधारण व्यक्ति हामी जो परमेश्वरको होइन चरित्र बोकेर हिँड्ने व्यक्तिले त के गर्छ भन्दाखेरि त्यो फल नफलाउने हाँगालाई के गर्छ? साँच्चो किनभने टाइम वेस्ट गर्ने काम छैन त त्यसमा, फलै फलाउँदैन होइन, किनभने ऊ साँचो बोटको साथमा के भएको छैन, जोडेको छैन। अघि भाइले भन्नुभयो होइन, अघि भाइले भन्नुभयो नि, हामी विभिन्न प्रकारको सोच दोधारमा, इमोसनल कुरोहरूमा होइन, भावनात्मक कुरोहरूमा डुबिरहेको छौँ। परमेश्वरले भन्छ त्यो भावनात्मक निर्णयहरूले पनि त्यही हो, साँचो दागको बोट होइन त्यो भन्नुहुन्छ परमेश्वर। हामी जब पनि भावनात्मक निर्णयहरू लिन्छौँ हामी साँचो दागको बोटमा हामी जोडेका छैनौँ। किन? किनकि त्यसले के गर्दैन? फल फलाउन सहायता गर्दैन। ओके, अनि परमेश्वरले के गर्नुहुन्छ? त्यस्ता बोटलाई जो फल फलाउन चाहन्छ छ्याल्नुहुन्छ, त्यहाँबाट हिसाब निक्लिन्छ। भन्नु मतलब यो हुनसक्छ हाम्रो जीवनमा होइन, हामी कसरी छ्याल्नुहुन्छ, हामीमा परिस्थितिमा हुन दिनुहुन्छ हामीलाई होइन। यो पेन्डेमिकमा हामी धेरैजना परिस्थितिमा हामी गुज्रेर गयो होइन, धेरै तकलिफहरू भयो, तर पनि हामी परमेश्वरमा निरन्तर के भइबस्यौँ? हामी के भइबस्यौँ? त्यो बोटमा हामी लगातार भइबस्यौँ होइन। हामी विश्वासमा लड्ने मौका पाइनौँ हामीले, हो कि न? कोही बेला तपाईँहरूलाई सायद मेरो मेसेज आउँदा वाक्क पनि लाग्छ होला है, व्हाट्सएप कति बिना मेसेज पठाएको होइन, मलाई इच्छा छ यार, मलाई शोक लाग्छ तपाईँलाई परेशान गर्नु लागि भनेर मेसेज पठाएको होइन। मलाई यो कुरोको चिन्ता लाग्छ कि परमेश्वरले मलाई यहाँनिर यो मण्डलीमा राख्नु भएको छ नि, हरेक आत्माको देखरेख गर्नको लागि। अनि म एउटा आत्माले पनि परमेश्वरदेखि टाढो भएको देख्नु म चाहदिनँ। म दिन रात प्रार्थना गर्छु अनि त्यो वेदना र पीडले गर्दाखेरि म तपाईँलाई मेसेज गर्छु। यो नसोच्नुहोस् कि मलाई राम्रो लाग्छ भनेर। म आज यहाँनिर एकजना मात्रै व्यक्ति भएको यसरी नै म प्रचार गर्थेँ। एक त ठुलो हलमा एकजना मात्रै व्यक्ति भएको भए, मेरो वाइफ मात्रै बसेको भए यसरी नै प्रचार गर्थेँ। मलाई धेरै मान्छे छ भन्नमा मलाई खुसी हुन्छ भन्ने कुरो होइन, तर एकजना व्यक्ति जो प्रभुमा बढ्न चाहन्छ त्यति पनि काफी छ। तर परमेश्वर धैर्य हुनुहुन्छ, कोही पनि परमेश्वरको जीवनदेखि टाढो भएको कोही परमेश्वरले चाहनुहुन्न। र हरेकले के भएको चाहनुहुन्छ भने हरेकको जीवनमा के फलेको चाहनुहुन्छ भने फल फलेको चाहनुहुन्छ होइन। ओके, मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। हाम्रो जीवनको शुद्धिकरण कसरी हुन्छ? वचनद्वारा हुन्छ होइन। परमेश्वरको वचन जब हामी सुन्छौँ त्यसलाई हामी सुन्नुको अर्थ के भन्दाखेरि चाहिँ सुन्नु मात्रै होइन,
कति राम्रो ज्ञान रहेछ, कति राम्रो स्टेटमेन्टमा कति राम्रो वाक्य भन्यो, राम्रो लाग्यो त्यो कुरो। ओके, त्यसको बादमा के पालन गरेको छ कि गरेको छैन होइन। यहाँ 4मा छ ममा रह र म तिमीहरूमा रहन्छु होइन। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यसले आफैले फल फलाउन सक्दैन। तपाईँ र हाम्रो जीवनमा यदि परमेश्वरको त्यो जीवनको फल फलाउन चाहन्छौँ, उहाँको चरित्र र व्यवहारमा बढ्न चाहन्छ भने हामी हाँगामा जोडिरहनुपर्छ। चर्च मण्डलीमा एक दुसरासँग हामी आपसी सम्बन्ध भइरहेको हुनुपर्छ। हाम्रो परिवार, हामी यो देशमा आएर, प्रदेशमा आएर, नयाँ राज्यमा आएर हामी एक्लो छैनौँ। परमेश्वरले तपाईँ र हामीलाई एउटा आत्मिक परिवारमा जोड्नु भएको छ, एउटा मण्डली दिनुभएको छ। बाइ द वे, हामी धेरै चर्च बदल्यौँ भने पनि हाम्रोमा फल बढ्दैन होइन। मकैको कुरो रोप्न छ, मैले रोपेको छु आलु विभिन्न प्रकारको। मैले एकपल्ट आलु बोजूले आलु रोप्नु भन्नुभएको थियो, मैले आलु रोपेँ, मजाले मलसल हालेर ताकि आलु थियो एकदमै राम्रो, मजाले फस्टेर जाने। किनभने पहिलाको सिजनमा पनि त्यो आलुले राम्रो देख्थ्यो। मैले मजाले खनेर मजाले मलसल हालेर आलु रोपेँ। 2 दिन बाद हेरेको त्यहाँनिर केही पनि टुसा निकालेर निकालेर फेरि अर्को जग्गा रोप्यो हो। कोसिस गरेँ अलिक माथिको ठाउँमा अलिक राम्रो जग्गा मलसल मजाले हालेँ। अब मल पो राम्रो भने के पो राम्रो भनेर मजाले हालेँ। अझै त्यो कुहेको सब्जीहरू मल पनि हुन्छ, त्यो कुरोहरूमा हालेँ। अब पो राम्रो हुन्छ कि 2 दिन बाद हेरेको त्यहाँनिर टुसा पनि निक्ल्यो होइन। भनेपछि मैले यत्रो बारीमा रोपेको कुनै पनि आलु नफल्ने रहेछ भनेर फेरि मैले त्यहाँबाट निकालेर अर्को जग्गा सारेँ। मैले सार्दा पक्रियो भने के भन्नु, त्यो आलु कुहेको आलुबाट फल निक्लिनु पर्ने बेला कुहेको नै भयो। अनि त्यहाँबाट कहिले पनि फल। हाम्रो विश्वास जीवनमा त्यस्तो हुन्छ। एउटा मण्डलीमा, एउटा शिक्षामा, एउटा ख्रिस्ट येशूमा हामी जब बनेर बस्छौँ, हामी के हुन्छ हाम्रो जीवनमा फल फलिन्छ। नत्र भने के हुन्छ, हामी भावनात्मक विषयहरू मात्रै हामी लडिरहेको हुन्छ, जहाँनिर राम्रो लाग्छ त्यही कुरो मात्रै होइन। तर यहाँनिर परमेश्वरले के हुनुहुन्छ, प्रत्येक त्यो हाँगाहरू जसमा फल फलाउँदैन, परमेश्वरले के गर्नुहुन्छ, स्याहार्नु हुन्छ अनि त्यसमा रहन दिनु हुँदैन। अनि यहाँनिर के भन्छ भन्दाखेरि ममा रह्यौ र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दागको बोटमा रहेन भने त्यसले आफैले फल फलाउन सक्दैन। मतलब हाँगा एक्लै भयो भने, दागको बोटदेखिको निस्केर गयो भने त्यसले फल फलाउने सामर्थ्य, त्यसमा ताकत छँदै छैन। कुनै पनि तपाईँले आमको पेड लिनु, कुनै पनि लिनु, सोचेर हेर्नुहोस् एकपल्ट। त्यसलाई म टक्लको त्यो हाँगा होइन बोटबाट चाहिँ म काटेर चाहिँ पानीमा डुबाएर राख्छु भने त्यसले फल फलाउँदैन। किनकि परमेश्वरले भन्नुहुन्छ यो जीवनको फल चाहिँ तिमीले मबाट मात्रै सुरुवात हुन्छ जब तिमी मसँग बनेर बस्छौ, एउटा साँचो दागको बोटमा भएर बस्छौ। अनि जसरी हाँगा दागको बोटमा रहेन भने त्यसले आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरूले ममा रहेनौ भने तिमीहरूले पनि के गर्न सक्दैनौ, ममा भनौँ मतलब पर्सनल टचमा येशू ख्रीष्टसँग पर्सनल व्यक्तिगत सम्बन्धमा बनेर रहेनौ भने हामी जे नै गरौँ या जे नै गरेनौँ भने पनि हामी त्यसले चाहिँ ईसाई जीवन हामी भयौँ भन्ने कुरा हामी केही पनि प्रमाण पाउँदैन। सो हाम्रो सम्बन्ध कोसँग बढ्नु पर्ने रहेछ। प्रभु मलाई बाइबल कलेज गर्ने इच्छा दिनुहोस्, प्रभु मलाई प्रार्थना गर्ने इच्छा दिनुहोस्, प्रभु मलाई यो गर्ने छैन, प्रभु मलाई तपाईँको सम्बन्धमा बढ्ने इच्छा दिनुहोस्। किन दागको बोट उहाँ हो नि त। यो बाइबल कलेज यो वर्सिप गर्ने या विभिन्न चर्चको कारोबारहरूमा म बढिन भने त्यसमा केही छैन, केही प्रब्लम छैन। सायद लाग्ला 5 साल 10 साल 15 साल लाग्ला, तर तपाईँको व्यक्तिगत जीवनमा तपाईँ र हामीले व्यक्तिगत जीवनमा परमेश्वर भन्छ प्रभु मलाई तपाईँको जीवनसँग बढ्नमा सहायता गर्नुहोस्, प्रभु तपाईँलाई व्यक्तिगत रूपमा चिन्ने मलाई सहायता गर्नुहोस्, प्रभु मलाई तपाईँसितको सम्बन्धमा बढेर जानुहोस्। किनभने तपाईँलाई याद छ अस्तिको दिन हामीले सामान्य स्त्रीको बारेमा हामी सिक्यौँ नि होइन। अस्तिको हप्ता सामान्य स्त्रीलाई 5 वटा बिहा गरिसकेको थियो, तर 6वां पनि उसको जीवनमा त्यो सम्पूर्ण थिएन। तर जब उसले भने म जुन चाहिँ पानी तिमीलाई दिनेछु अब उसो त्यो पानी पिएर तिमी कहिले पनि तिर्खाउने छैनौ भनेर भन्दाखेरि प्रभु म त्यो पानी पिउन चाहन्छु। कहाँबाट सुरु भयो? किनकि दागको बोटबाट जब दागको बोटले जब पानी दिन्छ भने त्यो पानी पिउँदाखेरि के हुन्छ भन्दाखेरि परमेश्वरले के हुन्छ, हामी तृप्त हुन्छौँ। सो हाम्रो जीवनको तृप्तता यता हामीले इसाईको जीवनको तृप्तता चाहिँ हामी कहाँबाट पाउँछौँ? ओन्ली जिजस क्राइस्ट। हामी परमेश्वर येशू ख्रीष्टबाट मात्रै होइन
जो चाहिँ पिता उहाँको किसान हुनुहुन्छ अनि त्यही जीवन जिउनको निम्ति चाहिँ परमेश्वरले हामीलाई के दिनुभएको थियो? बाइ द वे ओन्ली जिजस भन्दाखेरि चाहिँ येशू ख्रीष्टको जीवनबाट भनेको है, गलत शिक्षा नलिनुहोस्। तर भन्नुको अर्थ चाहिँ येशू ख्रीष्ट प्रभुबाट होइन बहने त्यो जीवनलाई जब हामी प्राप्त गर्छौँ तब मात्रै हामी असल क्रिस्चियन जीवन हामी जिएका हुन्छौँ। के हो त? डाकु बोट महु 5 मा हेर्नुहोस् त, डाकु बोट महु तिमीहरू चाहिँ हाँगाहरू हौ। के रहेछ परमेश्वरले के भन्दैछ तपाईँलाई हामीलाई? डाकु बोट महु अनि तिमीहरू चाहिँ को हो? हाँगाहरू हौ। यदि कोही पनि ममा रहेन भने म त्यसमा कोही पनि ममा रह्यो भने र म त्यसमा रहे भने त्यसले धेरै फल फलाउँछ। के भन्दैछ भन्दाखेरि जसको जीवनमा प्रभु येशू मसीह हुनुहुन्छ अनि जो चाहिँ प्रभु येशू मसीह भित्र जिउनुहुन्छ, मतलब एक्सचेन्ज लाइफ, प्रभु येशू ख्रीष्टमाथि भित्र हामी छौँ अनि उहाँ हामी भित्र हुनुहुन्छ, तब मात्रै के हुँदो रहेछ यो? नत्र भने के हुन्छ? प्रभु येशू मसीहले चाहिँ अनुग्रह गरेको छ तर त्यो अनुग्रह हामी प्रयोग कहिले आउन सकेको छैन भने के हुन्छ? त्यहाँनिर हामी फल फलाउन सक्दैनौँ। त्यहाँनिर जो के चाहँदो रहेछ परमेश्वरले? कोही मानिस ममा रह्यो भने त्यसले त्यो हाँगासँगै होइन, ओके, कोही मानिस ममा रहेन भने त्यो हाँगासँगै बाहिर मिल्काइनेछ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसहरूले बटुल्छ र आगोमा फालिदिन्छ र ती जलाइन्छ। मान्छेको कामको लागि मात्रै काम आउँछ यो कुरो। जसले फल फलाउँदैन, जुन चाहिँ जीवनमा फल फलाउँदैन त्यो मान्छेको काम मात्रै आउँछ। मानिसहरूको काम, परमेश्वरको काम त्यहाँनिर आएको हामी देख्दैनौँ। तिमीहरू होइन, यहाँ के भन्छ? मान्छेको कुरा गरिरहेको छ होइन, साथ फल फलाबाट प्रभुले मेरो काम गर्छु, म मेरो कार्य गर्छु भन्नुहुन्थ्यो, तर यहाँनिर मान्छेले त्यसलाई के गर्छ? आगोमा हाल्छ होइन। तिमीहरू ममा रह्यो भने र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग र त्यो तिमीहरूलाई निम्ति गरिनेछ। हालेलुया। अब यो नसोच ए प्रभुले जे मागे त्यही दिन चाहिँ नभन्नुहोस् है। हामी नभनौँ, यो धेरै चर्चहरूमा यो कुरो सिकाउँछ कि तपाईँले प्रभुले जे माग्नुहोस् न ट्याक्क दिइहाल्छ। नै कन्डिसन के छ त्यहाँनिर हेर्नुहोस्, तिमीहरू ममा रह्यौ भने, जब तिमीहरू ममा रहन्छौ अनि मेरो कुरा तिमीहरूमा रहन्छ, मैले भनेको कुराहरू तिमीभित्र रहन्छ। अब जब हामी प्रभु येशू ख्रीष्टमा छौँ अनि उहाँको वचन र विचार हामी भित्र छ भने मुखबाट के कुरा इच्छा निक्लिन्छ? हामी के कुरा माग्छौँ? स्वार्थ कुरो माग्छौँ? ख्रीष्ट प्रभुकै कुरा माग्छौँ नि त होइन। अनि उहाँले के भन्नुहुन्छ भन्दाखेरि तब म ती कुराहरू के गरिदिन्छु? म पुरा गरिदिन्छु भन्दै भन्नुहुन्छ। तिमीहरू धेरैले फल फलाएर मेरो चेला हौ भन्ने प्रमाणित गर्यो भने यसैमा मेरो पिताको के हुन्छ? महिमा हुन्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। र अन्तिममा हामी हेर्न सक्छौँ होइन, 12 मा पढौँ ल। यहाँ ओके 9 मा पढौँ, 9 पढौँ। पिताले जसरी मलाई प्रेम गर्नुभएको छ मैले पनि तिमीहरूलाई प्रेम गरेको छु, तिमीहरू मेरो प्रेममा रहो। यदि मेरो आज्ञाहरू पालन गरेनौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ। यदि मेरो आज्ञाहरू पालन गर्यौ भने तिमीहरू मेरो प्रेममा रहनेछौ, जसरी मैले मेरो पिताका आज्ञाहरू पालन गरेको छु र उहाँको प्रेममा रहन्छु। मैले यी कुराहरू तिमीहरूलाई यसकारण भनेको छु कि मेरो आनन्द तिमीहरूमा रहोस् र तिमीहरूको आनन्द भरिपूर्ण होस्। परमेश्वरले तपाईँ र हामीलाई उहाँको आनन्दमा भरिपूर्ण भएको चाहनुहुन्छ अनि उहाँको एउटै उद्देश्य छ कि हरेक विश्वासीले के गरेको उहाँले चाहनुहुन्छ कि हरेक विश्वासीले होइन हामी के उहाँले भन्न चाहनुहुन्छ भन्दाखेरि सबैले फल फलाएको चाहनुहुन्छ। अनि त्यो फल चाहिँ के हो? गलाती 5:22 मा होइन, हामी भित्र भएको प्रेम र आनन्द, धैर्य, शान्ति, प्रेम, आनन्द, शान्ति होइन, जुन चाहिँ कुरा हामी भित्र चरित्र प्रभुले बनाउनुहुन्छ। अनि धैर्य, दया र भलाइ हामी जब त्यो 3वटा चरित्र बनिन्छ हामी के हुन्छ? हामी धैर्य र दया र हामी भलाइ गर्न थाल्छौँ अनि हाम्रो विश्वासनीयता, नम्रता र संयम चाहिँ हाम्रो एउटा व्यक्तिगत चरित्र बनेर जान्छ। बुझ्दैछौँ? सो परमेश्वर तपाईँले हामीलाई के गरेको चाहनुहुन्छ भन्दाखेरि उहाँको चरित्रमा बनेको चाहन्छ। नाउ लेट मी आस्क यु वन क्वेसन। एउटा प्रश्न सोध्न चाहन्छु अन्तिममा। यदि प्रभु येशू मसीह शरीरको चरित्रमा हुनुभएको वा परमेश्वरले
हामीले प्रेम गर्न सक्नुहुन्थ्यो होला? गर्न सक्नुहुन्थ्यो होला? शारीरिक मानसिक चरित्रमा भएको मानिसको चरित्रमा भएको भए के परमेश्वरकोमा त्यो ताकत थियो कि मान्छेहरूलाई संयमी भएर हिट बसिरहन त्यो ताकत थियो परमेश्वरमा? प्रेम गर्न सक्नुहुन्थ्यो होला हामीलाई? त्यसै कारणले परमेश्वरले भन्नुहुन्छ दागको साँचो दागको बोट म हुँ। त्यो झुटा कुरो र नियम कानुन र विभिन्न प्रकारको त्यो कुरोहरूमा तिमीहरू लागि नपर, तर जब मेरो जीवनबाट तिमीले जीवनमा जोडी बस्छौ तब तिम्रो जीवनमा फल आउँछ र तिमीले तिम्रो सम्बन्धमा गर्नुपर्ने प्रेम पनि तिमीले पाउँछौ, होइन होइन आनन्द पनि पाउँछौ, शान्ति पनि पाउँछौ, धैर्य पनि पाउँछौ, विश्वसनीयता भलाइ पाउँछौ, नम्रता दीनता होइन आत्मसंयमको कुराहरू पनि तिमी पाउँछौ भनेर भन्छ। अनि परमेश्वरको चरित्रले मात्रै एउटा परिवारमा शान्ति लिएर आउन सक्छ, परमेश्वरको चरित्रले मात्रै एउटा मण्डली बढेर जान सक्छ, परमेश्वरको चरित्रले मात्रै कुनै सम्बन्ध कहिले पनि टुटिँदैन, परमेश्वरको चरित्रले मात्रै हामी हरेक परिस्थितिमा लड्न सक्छौँ। हामी रिस र हाम्रोमा भएको विभिन्न क्रोध र विभिन्न प्रकारको पापी स्वभावको चरित्रले हामी कहिले पनि हाम्रो सम्बन्ध नबनाउन सक्छौँ, न हामीले कुनै त्यो सम्बन्धलाई जोड्न सक्छौँ, होइन त्यसलाई बढाएर जान सक्दैनौँ। अनि हामी विभिन्न परिस्थिति आएको बेला पनि के गर्न सक्दैनौँ के भन्दाखेरि त्यसमा लड्न पनि सक्दैनौँ। केवल अनि केवल प्रभु येशू मसीहसँगको जीवन व्यक्तिगत होइन पर्सनल लाइफ उहाँसितको उहाँको चरित्रलाई जान्न, उहाँको व्यवहारलाई जान्नमा मात्रै अनि उहाँसँग जोडी बस्नुलाई मात्रै हाम्रो विभिन्न धर्म कर्म बाइ द वे परमेश्वरले तपाईँले हामीले इसाई जीवन जिउनको लागि चाहिँ एउटै उद्देश्य छ कि तिम्रो जीवनबाट मेरो जीवन र मेरो सम्बन्ध दर्शक होस् भन्ने कुरो। के आज छ कि त्यो कुरो हामी प्रश्न गर्न सक्दैन कि म इसाई हो कि होइन भन्ने प्रश्न होइन, कि म कसरी इसाईको जीवन परमेश्वरको सामर्थ्य। त्यसै कारणले परमेश्वरले हामीलाई के दिनुभएको छ? पवित्र आत्मा दिनुभएको छ, ताकि हामी त्यसको सामर्थ्यमा शक्तिमा हाम्रो सम्बन्धहरू हाम्रो मण्डलीमा भएका व्यक्तिहरूसँग अनि हामी छरछिमेकीहरूसँग काम क्षेत्रहरूमा पनि अनि विभिन्न बजारमा जाँदाखेरि ट्रेनमा होस् हामी हर जग्गा कहाँ के देखाउन सक्छौँ? परमेश्वरको चरित्र। अनि केवल साँचो दागको बोटमा हुँदामा मात्रै हामी फल पाउन सक्छौँ। हामी आउनुहोस् हामी प्रार्थना गरौँ। सबैजना हामी आफ्नो स्थानमा खडा हौँ र हामी प्रार्थना गर्छौँ ल।